Without mathematics, there is nothing you can do. Namaste, everyone. You are watching Mathematics for YouTube channel. So, today I am gonna introduce this money exchange. मुद्रा विनिमय जसमा मैले मुद्रा सम्बन्धीको जानकारीहरू तपाईलाई दिनेछु र यस YouTube च्यानलमा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरुमा र यस कन्टेन्टलाई आफ्नो विद्यार्थी सामु पुर्याउनुहुने आदरणीय सरहरु सँगसँगै यस भिडियोको पर्खाइमा बस्नुभएका कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरुलाई स्वागत गर्न चाहन्छु। स्वीकार्नुस्। अब ढिला नगरिकन म कन्टेन्टतिर लाग्दछु। ओके, सर्वप्रथम हामीले एउटा तालिकामा छलफल गरौँ जुन चाहिँ मैले अक्टोबर 25, 2020 को एउटा टेबल तपाईहरुको सामु देखाउँदै छु। यो टेबल हामीले कहाँबाट पाउँछौं त भन्ने कुरा सर्वप्रथम यसमा छलफल गरौँ। वास्तवमा यो टेबल नेपाल राष्ट्र बैंकद्वारा प्रत्येक दिन प्रस्तुत गरिएको टेबल हो। यो प्रत्येक दिन प्रस्तुत गरिएको हुन्छ जसलाई हामीले इन्टरनेटबाट सजिलै हेर्न सक्छौं र यसको लिंक मुनि डिस्क्रिप्सनमा पनि दिइन्छ। अब मैले साथै यो कसरी हेर्न सकिन्छ, कहाँ छ त यस्तो भनेर तपाईहरुलाई देखाउँदै छु। यहाँ यो स्क्रिनमा देखाइएको नेपाल राष्ट्र बैंकको आज रिसेन्ट, यो चाहिँ होइन, यो चाहिँ 29 को हो। यसलाई रिसेन्ट आज चाहिँ के छ त यसको, मैले यसमा क्लिक गरे पनि हुन्थ्यो, होममा क्लिक गर्दिन्छु। यसलाई अब हामीले कसरी हेर्ने, यदि यस्तो आएको छ भने होमबाट तपाईले यहाँ फरेन एक्सचेन्ज रेटमा गएर मोरमा क्लिक गर्नु होला। जब तपाईले मोरमा क्लिक गर्नुहुन्छ यस्तो टेबल देखा पर्छ जुन रिसेन्ट आजको नै यो टेबल हो। हामीले धेरै पहिलेको पनि हेर्न सक्छौं। हाम्रो टेक्स्ट बुकमा दिए अनुसारको पनि हामीले यसमा हेर्न सक्छौं। टेक्स्ट बुकमा एउटामा 2016 तिरको दिएको छ। 2016 मा कस्तो थियो त भनेर यो पनि हामीले हेर्न सक्छौं। सपोज फर एक्जाम्पल जुलाई 4 मा, जुलाई 4 तिर एक्सचेन्ज रेट थियो US डलर 1 रुपीस मा। बैंकले किन्ने, हामीले कुनै पनि डलर लिएर बैंकमा गएछौं भने बैंकले 107.41 मा नेपाली रुपीसमा सार्दो रहेछ र हामीले चाहिएको खण्डमा बैंकले 108 रुपीस 01 मा दिँदो रहेछ 2004 तिर। अब यसलाई 2000 बढाइदिउँ है, यहाँ 107 छ भने कति छ त 2020 मा? 20 जुलाई 4 मा कति थियो होला त हेर्नुस्। गो म क्लिक गर्ने भने अब हेर्नुस् यो चाहिँ 119 मा 119 2000 मा भएको रहेछ। यो चाहिँ भने यसरी हामीले के गर्न सक्छौं, यो मनी एक्सचेन्ज रेट चाहिँ हामीले यसबाट हेर्न सक्छौं। यो कहाँ पाइन्छ भनेर डिस्क्रिप्सनमा यसको लिंक मैले तपाईहरुलाई प्रदान गर्नेछु। तपाईहरुले आफैले पनि इन्टरनेटबाट यसरी हेर्न सक्नुहुन्छ अथवा नेपाल राष्ट्र बैंकको हाउ टु एक्सचेन्ज भनेर टाइप गरेर पनि ठ्याक्क देखाइदिन्छ। त्यसरी ब्राउजरबाट पनि जान सक्नुहुन्छ। आउनुस् अब हामी कन्टेन्टतिर लागौँ। ओके, मलाई लाग्छ तपाईले यस्तो टेबल कसरी हेर्न सकिन्छ भन्ने कुरामा क्लियर हुनुभयो होला। अब सर्वप्रथम सिधै हाम्रो टेक्स्ट बुकमा जान पूर्व हामी पहिले केही सिम्बोलिक सांकेतिक रिप्रेजेन्टेसनका कुराहरूलाई हेरौँ जसलाई चाहिँ हामीले विदेशी रुपैयाँलाई कुन कुन संकेतमा देखाउन सकिन्छ भनेर छलफल गरौँ। यसमा बाइङ रेट भन्नाले बैंकले किन्ने दर बुझ्नु होला, सेलिङ रेट भन्ने कुरा बैंकले बेच्ने हो बुझ्नु होला। यसको मतलब हामीलाई चाहिएमा बैंकको सेलिङ रेटमा हामीले लिन्छौं, हामीले बेच्नु परेमा बैंकको बाइङ रेटमा हामीले बेच्छौं। अब
केही भारतीय रुपैयाँलाई त्यो सङ्केतमा देखाइन्छ। त्यसै गरेर अमेरिकन डलरलाई युएसडी डलरमा देखाइन्छ। युरोपियनलाई त्यो सङ्केत, पाउन्ड स्टर्लिङलाई यसरी, स्विस फ्रेन्चलाई यसरी देखाइन्छ। त्यसै गरेर अस्ट्रेलियन डलरलाई एयुडी डलर, कनेडियन डलरलाई सिएडी डलर, जापानी येनलाई अलिकति सुधार्नु पर्ने छ। वास्तवमा अहिले यति नै हेरौँ। यसमा चाहिँ एउटा ठ्याक्कै अन्डरलाइन हुन्छ। यसरी चाहिँ हामीले मुद्राहरूलाई विभिन्न सिम्बोलिक माध्यममा देखाउन सक्छन्। यो बाहेक अरू केही मुद्राहरूको पनि केही सिम्बोलिक रिप्रेजेन्टेसन वेलाई पनि हेरौँ। यस फोटोमा हामीले देख्न सक्छौँ विभिन्न हेर्नुहोस्, युएस डलर, युरो, जापानिज येन, रसियन रुबल, ब्रिटिश पाउन्ड, स्विस फ्रेन्च, चाइनिज यान, हङ्गेरियन फोरिन्ट, अस्ट्रेलियन डलर, इन्डियन रुपी, कनेडियन डलर, टर्किज लिरा, यस्तै विभिन्न किसिमका हामीले यहाँ केही धेरै यस्ता किसिमका सिम्बोलिक रिप्रेजेन्टेसनहरू, यस्ता चित्रहरू हामीले गुगलबाट प्रशस्तै पाउन सक्छौँ। अब जाऊँ हाम्रो कन्टेन्टतिर। ओके, यो हो हाम्रो किताबको पेज नम्बर 21 अथवा अभ्यास 2.2बाट साभार गरिएको प्रश्न, जसमा प्रश्न नम्बर 1 को ए र बी मा आज हामीले छलफल गर्दैछौँ। हाम्रो किताब अनुसार केही अपडेट भएको किताबमा 2019 जुलाई 28 को डाटा प्रस्तुत गरिएको छ र केही अपडेट नभएको किताबमा 2016 जुलाई 4 को डाटा प्रस्तुत गरिएको छ। अब कुन चाहिँ किताब तपाईसँग छ त्यसै अनुसारको डाटालाई तपाईले प्रयोग गर्नुहोला र क्याल्कुलेट गर्नुहोला। अन्यथा कहिलेकाहीँ यहाँ मैले 2019 को डाटा प्रयोग गरिदिउँला, तपाईले आफ्नो किताबमा हेर्दा 2016 को डाटा छ भने तपाईको एन्सर नमिल्दा तपाईलाई अप्ठ्यारो पर्न सक्छ। यसमा एकदमै ध्यान दिनुहोला। जुन यो डाटा तपाईको किताबको पेज नम्बर 18 मा दिएको छ, जुन कहाँबाट साभार गरिएको हो? नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटबाट। आउनुहोस् सर्वप्रथम 2019 को डाटालाई हामी हेरौँ। यहाँ दिए अनुसारको एउटा प्रश्नलाई, जुन प्रश्न नम्बर आई, यहाँ के भनिएको छ भने खरिद दर प्रयोग गरेर दिइएको विदेशी मुद्रा विनिमय दर प्रयोग गरी तलका मुद्राहरूलाई नेपाली रुपैयाँमा रूपान्तरण गर्नुहोस्, जसमा खरिद दर भन्नाले 109.94 बाइङ रेट हामीले प्रयोग गर्नुपर्ने छ। ओके, म फेरि पुनः पनि भन्दैछु, यहाँ खरिद दर भन्नाले तपाईले बाइङ रेट, बैंकको बाइङ रेट बुझ्नुहोला। हामीले यस प्रश्नमा के गर्दैछौँ भने हामीसँग प्रश्न अनुसार चाहिँ यति छैन, हामीले प्रश्न अनुसार चेन्ज गरौँ। किताबमा कति दिएको छ भने 12,500, 12,250 दिएको छ। यसलाई यो भारू रुपिजलाई हामीले केमा चेन्ज गर्नुपर्ने छ? नेपाली रुपिजमा। यति रुपैयाँ हामीसँग 1,250 रुपिज छ। हामी बैंकमा गयौँ, बैंकमा गएर हामीले बैंकको रेट अनुसार के गर्दै हामी एक्सचेन्ज गर्न गयौँ भने हामीले नेपाली रुपिज कति पाउँछौँ त अब भनेर के गर्नुपर्ने छ? हामीले क्याल्कुलेट गर्नुपर्ने छ। हामीले के गर्यौँ, यो लिएर हामी के गर्यौँ, बैंकमा गयौँ। यो चाहिँ हो बैंक भनेपछि यो बैंकबाट हामीले कति पाउँछौँ त? 1,250 को भनेपछि बैंकको रेट अनुसार हामीले कुन प्रयोग गर्नुपर्ने छ? भारू भनेपछि इन्डियन करेन्सी अनुसार 100 रुपिस, 100 रुपिसको 160 रुपैयाँ हुँदो रहेछ भने 1,000
250 को कति रुपैयाँ बन्दो रहेछ? आउनुस् यसलाई क्याल्कुलेसन भ्यूमा हेरौँ। अब क्याल्कुलेसन भ्यूमा हेर्नु यसलाई। अहिले जे चिज दिएको छ त्यसलाई साभार गर्नुस्। अब तालिका अनुसार हामीले हेरौँ। तालिकामा 100 रुपैयाँको कति दिएको छ? 160 भने तपाईले के लेख्नुस् यहाँनिर 160 रुपैयाँ जेरो छ, जेरो नरहेको पनि फरक पर्दैन। अब 100 रुपैयाँको 160 रुपैयाँ नेपाली पाइन्छ भने अब 1 रुपैयाँको कति पाइन्छ होला त? त्यो क्याल्कुलेट गर्नुस्। 1.6 पाइदो रहेछ। त्यसपछि हामीले त कतिको चेन्ज गर्नुपर्ने छ? 1250 रुपैयाँको चेन्ज गर्नुपर्ने छ भने अब मल्टिप्लाई गरिदिनुस् त्यसलाई। फाइनल्ली हामीले यसबाट कति पाउँछौँ? 2000 रुपैयाँ नेपाली रुपिस पाउँदा रहेछ भनेपछि यो हाम्रो के भयो? फाइनल एन्सर भयो। अब यहाँनिर ध्यान दिउँ हामीले यो हाम्रो 2019 को यो 2019 र 2004 मा 16 को इन्डियन करेन्सी सेम नै छ आइसी। तर यहाँ फरक के छ भने हेर्नुस् त US डलर 109 चाहिँ बाइङ रेट 2019 मा छ अनि उतातिर गएर तपाईको 2016 तिर कति रहेछ? 105। त्यसले अलिकति फरक पर्न सक्छ। हामीले दुवै भ्यूमा हेरौँ, केही फरक पर्दैन। अब हाम्रो प्रश्नमा दिएको आई नम्बर हामीले क्याल्कुलेट गर्यौं र सेम आई नम्बर जस्तै अरु क्वेशनहरु पनि छ यहाँ, जुन चाहिँ जापानी येन को पनि यस्तै नै हो। मैले आवश्यक परेपछि प्रस्तुत गरौँला। त्यस सँगसँगै हाम्रो जापानिज र किनभने यहाँ हेर्नुस् त जापानिजमा पनि 10 को 10 रुपीस 12 छ। त्यस्तै गरेर एउटा हाम्रो कुन छ साउथ कोरिया हेर्नुस् है। साउथ कोरियाको पनि 100 को 9.23 छ। हामीले सेम यही क्याल्कुलेटिभ भ्यूमा यी करेन्सीहरु चेन्ज गर्दा यही नै आइडिया तरिका प्रयोग गर्नुपर्ने हुन्छ। अब आउनुस् हामी एउटा अर्को प्रश्न हल गरौँ जसमा 1 को मान दिएको हुन्छ। ओके, हाम्रो प्रश्न अनुसार किताब अनुसार जाम प्रश्न नम्बर कसलाई हल गरौँ भने हामीले एक्सलाई मलेसियन रिङ्गेट लाई हामीले प्रयोग गरौँ। एक्स भनेको 10 हुन आउँछ। 10 लाई ओके, क्वेशन नम्बर 10 मा जाम हामी। 10 मा चाहिँ मलेसियन रिङ्गेट दिएको छ। यहाँ मलेसियन रिङ्गेट 5250 दिएको छ। अब हामीले पहिले यसलाई 5250 मा चेन्ज गरौँ र यहाँ मान दिएको कस्तो छ? 1 रिङ्गेटको मलेसियन 1 रिङ्गेट हामीले यसलाई 2016 को भ्यूमा हेर्दै छौं। यसलाई हामीले 2019 को भ्यूमा पनि हेरौँला। मलेसियन रिङ्गेट हेर्नुस् है, यहाँ छ मलेसियन रिङ्गेट। यसको 1 रुपीस को 24.58 दिएको छ। 24.58 युनिक भने चाहिँ 1 को दिएको छ भने फरेन कन्ट्री 1 को यो एउटा विदेशी मुद्रालाई कसरी चेन्ज गर्ने भन्ने एउटा क्याल्कुलेटर जस्तो पनि हो यो प्रोग्राम। 24.58। अब यसको क्याल्कुलेसन हेरौँ। यदि हामीसँग मलेसियन रिङ्गेट कति छ? 5240 छ भने नेपाली रुपिस हामी कति पाउन सक्छौं त बैंकबाट? यसलाई समाधान हेरौँ कति पाउन सकिदो रहेछ त। मलेसियन रिङ्गेट जस्ताको जस्तै तालिका अनुसार यही नै छ हाम्रो। अब
यसमा हामीले मल्टिप्लाई गरिदिने हो फाइनल्ली वी गेट दिस अमाउन्ट फ्रम बैंक हामीले बैंकबाट यो अमाउन्ट पाउँदा रहेछौँ अब यो त भयो हाम्रो अकर्डिङ टु 2016 2019 मा मलेसियन रिङ्गेट कति छ त हेर्नुस् है 2019 मा मलेसियन रिङ्गेट कति रहेछ त यहाँ मलेसियन रिङ्गेट 1 मलेसियन इक्वल टु 26.69 रहेछ है अब हामीले यहाँ 26.69 गर्नुपर्यो 26.69 राख्नुस् अब यसको क्याल्कुलेसन भ्यू हेरौँ यसको क्याल्कुलेसन भ्यू हेर्दा हामीले कति पाउने गर्छौं 1,39,855.6 हामीले यति पैसा पाउँदा रहेछौं यो हामीले केमा छलफल गर्यौं खरिद दरमा अब आउनुस् यसको बिक्री दरको प्रश्नमा पनि छलफल गरौँ ओके अब खरिदबाट बिक्री दरतिर जाम मलेसियन रिङ्गेटकै कुरा गरौँ हैन भने अर्को कुरा गर्दा नि हुन्छ यसमा बिक्री दरको लागि 5 नम्बर हेरौँ भी मा दिएको छ कतारी रियल अब यहाँ हेरौँ कतारी रियललाई टेबलमा हेरौँ तपाईको किताबमा दिएको होला किताबमा हेर्नु होला कतारी रियल कति छ यो हेर्नुस् यहाँ छ कतारी रियल 1 को हामी बिक्री दरलाई प्रयोग गर्नुपर्ने छ अहिले 30.36 भनेको हामीलाई अहिले कतारी रियल चाहिएको छ बिक्री दर भनेको हामीले बैंकबाट नेपाली रुपैयाँमा लिएर कतारी रियल किन्दै छौं अब बैंकमा गएर हामीले किन्दै रहँदा कतारी रियल सपोज हामी कतार जानुपर्ने छ भने हामीलाई के चाहिन्छ कतारी रियल चाहिन्छ अनि हामी जब बैंकमा जान्छौं कतारी रियल लिन उक्त समयमा बैंकको सेलिङ प्राइसमा हामीले के गर्नुपर्ने हुन्छ कतारी रियल लिनुपर्ने हुन्छ उसको बिक्री दरमा बैंकको बिक्री दरमा अब हामीलाई 5240 कतारी रियल चाहिँ प्रश्न अनुसार चाहिँ यति छैन प्रश्न अनुसार कति छ यहाँ तपाईको 2000 कतारी रियल छ हामीलाई 2000 कतारी रियल चाहिएको छ हामी कतार जाँदै छौं भने 1 कतारी रियल इक्वल टु कतिमा किन्नु पर्ने छ हामीले 30.36 मा के गर्नु पर्ने छ हामीले कतारी रियल किन्नु पर्ने छ भने हामीले नेपाली रुपैयाँ कति चाहिएला त आउनुस् यसको क्याल्कुलेसन भ्यू हेरौँ एक कतारी रियलको कति छ यहाँ 36.36 छ हामीले चाहिएको 2000 कतारी रियल भने यसको मल्टिप्लाई गरिदिने हो भने यसकै प्रोडक्ट नै हाम्रो हामीलाई चाहिने नेपाली रुपैयाँ हो कति चाहिदो रहेछ यदि हामीलाई 2000 कतारी रियल आवश्यक परेको छ भने हामीलाई कति रुपैयाँ नेपाली चाहिदो रहेछ 60,720 रुपैयाँ नेपाली रुपैयाँ बराबर के हुँदो रहेछ 2000 कतारी रियल यति रुपैयाँ लिएर हामी बैंकमा गयौं भने बैंकले हामीलाई कति दिदो रहेछ 2000 कतारी रियल दिदो रहेछ यसरी हामीले बिक्री दरलाई प्रयोग गर्न सक्छौं आउनुस् पुनः एउटा अर्को प्रश्न पनि छलफल गरौँ जापानिज येनमा हेरौँ जुन चाहिँ 8 नम्बरको प्रश्न छ हामीलाई कति जापानिज येन चाहिएको छ 6840 जापानिज येन चाहिएको छ र अब हेर्नुस् है यहाँ जापानिज येन कति छ
जापानिज येन, यो हो जापानिज येन। 10 जापानिज येन 10.17 भित्र हेर्नु चाहिँ हामीले हेर्नु प्रयोग गर्नुपर्ने छ। 10.17 यसलाई हामीले के गर्नुपर्ने छ, प्रयोग गर्नुपर्ने छ, युज गर्नुपर्ने छ भने हामीले यहाँ पनि त्यही गरौँ। कोरियन कन्ट्री 10 को नेपाली कन्ट्री कति करेन्सी कति छ, फरेन करेन्सी र नेपाली करेन्सीमा 10.17। अब हामीलाई 6480 जापानिज येन चाहिएको छ भने कति रुपैयाँ नेपाली आवश्यक पर्दो रहेछ। 10 जापानिज येन इक्वल टु कति हुन्छ, 10.17। 1 जापानिज येन को निकाल्नुस्। 1 जापानिज येन इक्वल टु 1.017। हामीले चाहिएको छ 6840 जापानिज येन। 640 जापानिज येन चाहिएको छ भने यो एकलाई नै हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जब हामीले यसलाई मल्टिप्लाई गर्छौं फाइनल्ली वी गेट 6956.28। हामीलाई यति नेपाली रुपैयाँ चाहिदो रहेछ। यति जापानिज येन चेन्ज गर्नको लागि यति नेपाली रुपैयाँले हामीले सजिलैसँग जापानिज येन के गर्न सक्छौं, हामीले एक्सचेन्ज गर्न सक्छौं र जापान जान सक्छौं। अब यही क्याल्कुलेसनलाई हामीले कुन भ्यूमा हेरौं, 2016 को भ्यूमा पनि हेरौं। 2016 को तालिका अनुसार 2016 को तालिका अनुसार जापानिज येन कति छ त, यहाँ हेरौं एक पटक तालिकामा। यहाँ 8.82 छ। अब एक्सचेन्ज गरौँ। 10 जापानिज येन इक्वल टु 8.82 अनुसार 8.82 हामीलाई कति नेपाली आवश्यक पर्दो रहेछ, यहाँ हेर्नुस्। 6032.88 नेपाली रुपिस आवश्यक पर्दो रहेछ। कतिको लागि, जापानिज येन 6840 को लागि। हाम्रो पुरै क्याल्कुलेसन भ्यू नै के भएको छ, यहाँ यो चाहिँ सेम नै हो, यहाँ आएर चेन्ज भएको छ। यो भन्दा पहिले के थियो, 2019 अनुसार यो बढी थियो, अहिले यहाँ कम छ 2016 को डाटा अनुसार। त्यसकारणले तपाईको किताबमा भर पर्छ। अपडेटेड बुक छ भने तपाईसँग 2019 को डाटा होला। यदि बुक तपाईको अपडेटेड छैन, पुरानो छ भने तपाईसँग डाटा पुरानो होला, जुन चाहिँ 2076 को होला, नयाँ 2074 को संस्करणमा यो छ। त्यसकारण तपाईको किताब कुन उपलब्ध पाछ तपाईलाई त्यो अनुसार यसमा समाधान गर्नुहोला। जुनसुकै हुँदा पनि फरक केही पर्दैन। हामीले कसरी चेन्ज गर्ने भन्ने कुरा सिक्नु महत्त्वपूर्ण छ। यति भन्दै आजको क्लासलाई मैले यही नै टुङ्गाउँछु। केही सिक्नु भयो होला, सिकेको कुरा शेयर गर्नुस्, अरूलाई पनि सिकाउनुस्। केही सिक्न छुट्नु भएको छ साथीहरुसँग छलफलमा ल्याउनुस्, सबै टिचरसँग छलफल गर्नुस्। आवश्यक परेमा नेट इन्टरनेटको माध्यमबाट पनि धेरै सिकाइहरू सजिलै उपलब्ध गर्न सकिन्छ। इच्छा शक्ति उच्च हुने व्यक्तिहरूलाई उपाय जताततै। हस्त, धन्यवाद।